नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। डाक्टर गोविन्द केसीको मागप्रति बेवास्ता गर्दै सरकारद्वारा अनसन तोड्न आग्रह, धोका दिएको भन्दै केसी समर्थक सडकमा। चिकित्सा संघले भोलि आकस्मिक बाहेकका सेवा ठप्प पार्ने। कोरोनाले महामारीको रूप लिइसक्दा पनि सरकार गम्भीर बन्न सकेन। नियन्त्रणका लागि गठन गरिएको सीसीएमसी पनि निकम्मा। कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाउने प्रहरीको तयारी। आफू पनि बच्ने र नागरिकलाई पनि बचाउने रणनीति अख्तियार गरिँदै। बलात्कारका घटना दिन प्रतिदिन बढेपछि अपराधीलाई कडा कारबाहीको माग गर्दै सडकमा जनता। भएको नियम पनि प्रभावकारी कार्यान्वयन नगराइएको भन्दै सरकारप्रति आक्रोश। 27 वर्षदेखिको युद्धलाई विराम दिन अर्मेनिया र अजरबैजान तयार। सीमा क्षेत्र नागोर्नो काराबाख क्षेत्रमा 2 हप्तादेखि भइरहेको तनाव तत्कालका लागि अन्त्य। र युएफए नेसन्स लिग फुटबल अन्तर्गत आज समूह चरणको खेलमा स्पेन र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा। अर्को खेलमा जर्मनी र युक्रेन बीच भिडन्त। अब समाचार विस्तारमा। सरकारले डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गरेको छ। केपीसँग वार्ता गर्न बोलाइएको सरकारी वार्ता टोलीको संयोजक समेत रहेका शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनालीले आज विज्ञप्ति जारी गर्दै अनसन तोड्न आग्रह गरेका हुन्। गुणस्तरीय चिकित्सा शिक्षाको विस्तार तथा सर्वसुलभ स्वास्थ्य सेवा प्रवाह गर्न सरकार प्रतिबद्ध रहेको भन्दै कोभिड-19 को महामारीले मुलुकलाई आक्रान्त बनाएको विषम परिस्थितिलाई मनन गर्दै केसीलाई आग्रह गरिएको हो। जारी विज्ञप्तिमा अनसन अन्त्य गरिदिन हुन प्राध्यापक डाक्टर गोविन्द केसीलाई वार्ता समितिले अनुरोध गर्दछ भनिएको छ। सहमति प्रयास असफल भएपछि शिक्षा सचिव गोपीनाथ मैनाली नेतृत्वको सरकारी वार्ता टोलीले शनिबार वक्तव्य जारी गर्दै डाक्टर केसीका मागबारे आफ्ना धारणा समेत सार्वजनिक गरेको हो। सरकारी मेडिकल कलेज तथा प्रतिष्ठानमा चिकित्सा शिक्षाका विभिन्न तह तथा विषयका शैक्षिक कार्यक्रम सञ्चालन गर्न सालवसाले बजेट विनियोजन गरेर योजनाबद्ध रूपमा काम भइरहेको सरकारले दावी गरेको छ। विज्ञप्तिमा गेता मेडिकल कलेज भवन र अस्पताल भवन निर्माण सम्पन्न भइसकेको र अन्य पूर्वाधार निर्माण अन्तिम चरणमा पुगेको दावी समेत गरिएको छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्न चिकित्सा शिक्षा आयोग समक्ष स्वयं मूल्याङ्कन प्रतिवेदन पेश भइसकेको उल्लेख गरिएको छ। प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्न बर्दिवास, बुटवल र सुर्खेतमा जग्गा प्राप्ति र गुरु योजना स्वीकृति भइसकेको छ भने वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको समेत जानकारी गराइएको छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन गर्न गुरु योजना पारित भइसकेको छ भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नाकोत्तर तहको शैक्षिक कार्यक्रम सुरु भइसकेको बताइएको छ। विश्वविद्यालय र प्रतिष्ठानहरूमा अधिकारी नियुक्तिका लागि मापदण्ड निर्धारण समिति र कार्यदलको प्रतिवेदन कार्यान्वयनका क्रममा रहेको, चिकित्सा शिक्षा ऐन संशोधनका लागि कार्यदल गठन गरेर काम थालिएको सरकारी वार्ता टोलीले बताएको छ। विज्ञप्तिमा डाक्टर केसीले अघि सारेका मागहरू पूरा हुने क्रम रहेको आशय व्यक्त गर्दै अब वार्ता नगर्ने संकेत दिएको हो। अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै डाक्टर केसीका समर्थकहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। केही घटनाहरू हेर्ने हो भने सरकार कसरी चुकिरहेको छ र सरकारले जनताको माग, जनताको आवाजलाई कसरी निमट्न खोजिरहेको छ भन्ने कुरा डाक्टर गोविन्द केसीको 19औं सत्याग्रहमा भएको यो सरकारी लापरवाहीले प्रश्न पार्छ। दुई पटकसम्म वार्ता भयो, त्यो पनि करिब सत्याग्रह बसेको
3 हप्ता पछाडि जुन समयमा उनका मागहरू जनताले समर्थन गरेका मागहरू र नेपालको समग्र स्वास्थ्य शिक्षा क्षेत्रको जुन सुधार चाहेर उनी सत्याग्रह बसे, तर यो लोकतान्त्रिक पद्धतिमा उनको सत्याग्रहलाई त्यसै निमोट्न खोजिँदैछ। अब 22 गते राति एउटा समझदारी बनिसकेको थियो दुईटै वार्ता टोली बीचमा। हामीले मसुदा नै गरेका थियौँ, समझदारीलाई हामीले सहमतिको मसुदा नै गरेका थियौँ। करिब करिब त्यो अन्तिम त्यसलाई चाहिँ रूप दिइसकेको अवस्था थियो। अन्तिम रूप दिइसके पनि त्यो वार्ता टोलीको तहबाट गरेको हुनाले त्यहाँ मन्त्रालयमा पुगिसकेपछि उहाँहरूले पहिला भएको समझदारीबाट पछि फर्किने कुराहरू गर्नुभएको रहेछ। मन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले यस्तो निर्देशन दिनुभएको छ, हामी त्यो त गर्न सक्दैनौँ, हामी त पछाडि फर्क्यौँ भनेर भन्नुभयो उहाँहरूले। भनिसकेपछि त्यसमा हाम्रो सहमति छैन भनेर भन्यो। उनको अहिलेको स्वास्थ्य अवस्थाको कुरा गर्दा उनको स्वास्थ्य अवस्था झनभन्दा झन जटिल बन्दै गइरहेको छ, तर सरकार भने वार्तालाई निरन्तर रूपमा टारिरहेको छ। उनका केही मागहरू जो राजनीतिक रूपमा समाधान हुनुपर्ने हो ती समाधान हुन नसक्दा र सामान्य मागहरूलाई मात्र सरकारले कार्यान्वयन गर्छु अथवा सम्झौता गर्छु, सहमति गर्छु भनेर भनिरहँदाखेरि यो अवस्था सिर्जना भइरहेको छ। यो त सरकारले आफ्नै खुट्टामा आफैले बन्छोरा हानिरहेछ। किनकि जुन नागरिकबाट 2/3 मत लिएर बनेको सरकारले नागरिककै जनआकाङ्क्षा पुरा गर्दिन भन्नु भने त उसले त अब म सत्तामा रहन सक्दिनँ भने हार खाएको मानेको जस्तो मान्छु मैले। यसरी वार्ता भाँडिरहँदा र आज डाक्टर गोविन्द केसीको 19औं सत्याग्रहको 27औं दिनसम्म आइपुग्दासम्म सरकारले कुनै तदारुकता नदेखाइसकेपछि अहिले यसरी स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा डाक्टर गोविन्द केसीको समर्थन गर्दै यो भिड, यो जनआवाज जम्मा भएको छ। अहिलेलाई पनि हामी शान्तिपूर्ण आन्दोलन नै भनिरहेका छौँ, तर यदि सरकारले आज बेलुकासम्म पनि भएन भने चाहिँ हामी अझै सशक्तका आन्दोलन त अझै पनि शान्तिपूर्ण नै हुन्छ, तर झन् भद्र अवज्ञाका आन्दोलन पनि हुन सक्छन्। त्यसकारण मेरो सरकारसँग अनुरोध हो, डाक्टर केसीका मागहरूमा अस्ति भएको सहमति पालना गरिदिनुहोस्, अस्ति बसेको सहमतिका ड्राफ्टमा सहमति होस् र यो अनसन तोडियोस्। 2 दिनसम्म निरन्तर वार्ताको प्रयास भयो। पहिलो दिन अथवा उनी अनसन बसेको 25औं दिन एक प्रकारको सकारात्मक रूपमा वार्ता अगाडि बढिरहेको थियो, मस्यौदा तयार भएको थियो, तर जुन प्रकारले त्यो मस्यौदा एउटा पूर्णता पाउनुपर्ने थियो त्यो अर्का दिन एकाएक भङ्ग भयो। कहाँबाट भङ्ग भयो र किन भङ्ग गरियो भन्ने विषय अहिले तातिरहेको छ र जनमानसमा पनि डाक्टर गोविन्द केसीको मागलाई सरकारले सम्बोधन गर्न खोजिरहेको छैन भन्ने भान भइरहेको छ। यसैबीच नेपाल चिकित्सक संघले 27 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारलाई आइतबारसम्मको अल्टिमेटम दिएको छ। संघले बुधबार एक विज्ञप्ति जारी गर्दै आइतबार देशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरू आकस्मिक र कोभिड-19 का सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प गर्ने घोषणा समेत गरेको छ। संघले आइतबारसम्म पनि सत्याग्रहको अन्त्य नभएको अवस्थामा थप कडा आन्दोलनका कार्यक्रममा जान बाध्य हुने चेतावनी पनि दिएको छ। यसअघि संघले केसीसँगको वार्ता सकारात्मक रूपमा अगाडि बढेको भन्दै आश्विन 23 गते शुक्रबार तय भएको स्वास्थ्य सेवा ठप्प पार्ने कार्यक्रम स्थगित गरेको थियो। तर केसीको माग हालसम्म पनि पूरा हुन नसकेपछि संघ फेरि आन्दोलित बनेको हो। नेपालमा दिन प्रतिदिन कीर्तिमानी संख्यामा कोरोना संक्रमित थपिएका छन्। आज अहिलेसम्मकै धेरै 5000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। शनिबार एकै दिन 5008 जनामा कोरोना संक्रमण पुष्टि हुँदा सक्रिय संक्रमितको संख्या 31000 पुग्न लागेको छ। दैनिक संक्रमित वृद्धिको आजको संख्या अहिलेसम्मकै धेरै हो। पछिल्लो 24 घण्टामा 19320 जनाको पीसीआर परीक्षण गर्दा दैनिक संक्रमित वृद्धिमा नयाँ रेकर्ड कायम भएको हो। बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा हालसम्मकै धेरै कोरोना संक्रमित थपिएका छन्। आज काठमाडौँ उपत्यकामा थप 2672 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 2100, भक्तपुरमा 203 र ललितपुरमा 369 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 30,818, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,654,
संक्रमितको संख्या अत्याधिक बढेसँगै सक्रिय संक्रमितको संख्या पनि उकालो लागेको छ। निको हुने भन्दा संक्रमित धेरै थपिँदा सक्रिय संक्रमितको संख्या 30,818 जना पुगेको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा करिब 20,000 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 13,654 र होम आइसोलेसनमा 17,164 जना रहेका छन्। तीमध्ये पनि 321 जना आइसियूमा र 77 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आइसोलेसनमा रहनुभएको सुदूर पश्चिम प्रदेशमा 640 जना गरी जम्मा 17,164। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 1,229 रहेको छ। संक्रमित मध्ये 74,252 जना निको भएका छन्। यो कुल संक्रमित मध्ये 70.2% निको भएका हुन्। यस्तै आज थप 14 जनाको कोरोनाबाट मृत्यु भएको छ। आज मृत्यु हुने मध्ये 12 जना पुरुष र 2 जना महिला रहेका छन्। यो सँगै मृतकको कुल संख्या 614 पुगेको छ। काठमाडौँ सहित मोरङ, रूपन्देही, सुनसरी, ललितपुर, भक्तपुर, चितवन, सुर्खेत र बाँके गरी 9वटा जिल्लामा 500 बढी हालको अवस्थामा उपचार संक्रमित रहेका छन् भने मोरङ र मुस्ताङ जिल्लामा संक्रमण मुक्त भएका छन्। नेपालमा पहिलो व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको 260 दिनमा संक्रमितको संख्या 1 लाख पुग्यो। पहिलो व्यक्तिमा संक्रमण माघमा भएको थियो। दोस्रो संक्रमित चैत्र 10 गते पुष्टि भयो। लगत्तै सरकारले देश नै लकडाउन गर्यो, तर बाँकी कुनै पनि काम प्रभावकारी गर्न सकेन, जसका कारण संक्रमण दिन प्रतिदिन बढिरहेको छ भने सरकार आफ्नै स्वार्थमा रुमल लिइरहेको छ। माघ 9 गते चीनबाट फर्किएका एक व्यक्तिमा पहिलो पटक नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यसको 260 दिनपछि अर्थात झण्डै 8.5 महिनापछि संक्रमितको कुल संख्या 1 लाख नागेको छ। दोस्रो व्यक्तिमा संक्रमण चैत्र 10 गते पुष्टि भएपछि सरकारले देश नै लकडाउन गर्यो। 4 महिनाको लकडाउन अवधिमा सरकारले कोरोना नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको आरोप लागिरह्यो। उता संक्रमितको संख्या दिन प्रतिदिन बढिरह्यो। लकडाउन अवधिमा स्वास्थ्य उपचारका लागि चाहिने पूर्वाधार विस्तार हुन सकेन, न त कोरोनाको पीसीआर परीक्षणको संख्या नै बढाइयो, जसका कारण अहिले दैनिक हजारौंको संख्यामा संक्रमित थपिरहेका छन्। जेठ 3 गते संक्रमितको पहिलो निधन भएको थियो। असोज 23 गतेसम्म आइपुग्दा 600 जना संक्रमितको मृत्यु भइसकेको छ। नेपालमा यसरी संक्रमण र मृत्यु बढ्ला भनेर सरकारले कहिल्यै पनि सोचेन। जनतामा पनि भ्रम फैलाइरह्यो, जसका कारण अहिले कोरोना संक्रमण नियन्त्रण भन्दा बाहिर गइसकेको छ। संघीय राजधानीकै अस्पतालहरूमा आइसोलेसन र आइसियू बेड अभाव हुन थालिसक्दा पनि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशन समिति र मन्त्री परिषदको ध्यान संक्रमण रोकथाममा केन्द्रित छैन। कोरोना संक्रमितको संख्या न्यून हुँदा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेको निर्देशन समितिको बैठक पटक पटक बस्यो, तर अहिले संक्रमण अत्याधिक संख्यामा भइरहँदा सीसीएमसीको अस्तित्व नै छ कि छैन भन्ने अवस्था देखिएको छ। कोरोना नियन्त्रणकै लागि गठन गरिएको सीसीएमसी त असफल भयो, सरकार पनि कोरोना नियन्त्रणमा सक्रिय हुन सकेको छैन। मन्त्री परिषदको बैठक नियमित भइरहेको छ। नियुक्ति, पदावधि थप र अस्थायी कर्मचारी दरबन्दी थप लगायतका रोकिएका परीक्षा सञ्चालन लगायतका विषयमा मात्रै निर्णय गरिरहेको छ। पछिल्ला दिनहरूमा बैठक बस्दा त मन्त्री परिषदमा कोरोना नियन्त्रणबारे छलफल नै हुन छाडेको छ। नियन्त्रण गर्न नसकेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मार्फत जनस्वास्थ्य मापदण्ड पालना गर्न बारम्बार आग्रह गर्ने मात्रै सरकारको तर्फबाट भइरहेको छ। पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकामा संक्रमितको संख्या अत्यधिक बढेकाले सामाजिक दूरी कायम गर्न मुख र नाक छोपिने गरी अनिवार्य मास्क लगाउन र साबुन पानीले बारम्बार हात धुन मन्त्रालयले आग्रह गर्दै आएको छ। कोरोना नियन्त्रण गर्न नसकेको सरकारले संक्रमितका लागि उपचार गर्न अस्पताल र बेड अभाव भएकाले घरमै बसिदिन बारम्बार आग्रह गरिरहेको छ। नेपालका राजनैतिक दलहरू कति गैर जिम्मेवार छन् भन्ने कुरा यति बेला प्रश्न भएको छ। मुलुक कोरोना महामारीको चपेटामा परेका बेला सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस घर झगडामै व्यस्त छन्। सरकारको नेतृत्व गरिरहेको नेकपाले 6वटा प्रदेशमा पनि सरकार सञ्चालन गरिरहेको छ। स्थानीय तहको सरकारमा पनि नेकपाकै बाहुल्यता छ, तर तिनै तहका सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी काम गर्न सकिरहेका छैनन्।
कोरोनाले महामारीको रूप लिइसक्दा पनि सत्तारूढ दल जिम्मेवार बनेर सरकारको काम प्रभावकारी बनाउनतर्फ केन्द्रित हुन सकेको छैन। अर्कोतर्फ दलका कार्यकर्तालाई कोरोना नियन्त्रणका उपाय सम्बन्धमा जनतामाझ पठाउन पनि सकेको छैन। अरू केही गर्न नसके पनि जनचेतनामूलक काममा खटाउन सकिने सम्भावना भने छ। तर नेकपाले अहिलेसम्म त्यस्तो कुनै योजना नै बनाएको छैन, जसका कारण कोरोना संक्रमणले तीव्रता लिइरहँदा पनि नियन्त्रणको काम प्रभावकारी बन्न सकेको छैन। यति बेला नेकपा कमजोर हुनुको कारण दलभित्रको आन्तरिक झगडा नै हो। नेकपाको नेतृत्व तहदेखि तल्लो तहसम्म नै विवाद छ। तत्कालीन नेकपा एमाले र माओवादी बीच एकता भएपछि निरन्तर नेकपा विवादमै रुमलिएको छ। यसै वर्षको चैत्रमा महाधिवेशन गर्ने घोषणा गरेको नेकपाले एकता प्रक्रिया नै टुङ्ग्याउन सकेको छैन। अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओली महाधिवेशनलाई लक्षित गरेर शक्ति सञ्चयमा लागेको देखिन्छ। 2072 सालमा भूकम्प गएपछि तत्कालीन एमाले, माओवादी र कांग्रेस तीनवटै दलका नेता कार्यकर्ता उद्धार र राहतमा खटिएका थिए। तर यति बेला दलहरू बीचको सहकार्य त परको कुरा, दलभित्रै पनि एकता देख्न सकिँदैन। सत्तारूढ दलभित्र मात्र होइन, प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पनि कोरोना नियन्त्रणमा भूमिका खेलेको देखिँदैन। बेला बेलामा सरकारलाई दबाव दिनका लागि प्रेस विज्ञप्ति निकाल्ने र सञ्चार माध्यममा बोल्न पाउँदा सरकारको विरोध गर्नमै कांग्रेस सीमित देखिन्छ। कांग्रेसले पनि कार्यकर्तालाई कोरोना विरुद्धको जनचेतनामूलक अभियानमा सक्रिय बनाउन सकेको छैन। कांग्रेसले यसै वर्षको फागुनमा महाधिवेशन गर्ने घोषणा गरेको छ। तर सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको विवादमै कांग्रेस फसेको छ। कोरोना भाइरस आफैमा सरुवा भाइरस हो, जसले गर्दा मान्छे बीच भेटेर केही गर्न मिल्दैन। तर प्रविधिको योगमा राजनीतिक दलहरूले डिजिटल माध्यमबाट समेत कोरोना विरुद्ध सन्देश प्रचार प्रसार गर्न सक्छन्। दलका कार्यक्रम प्रचार प्रसार गर्नुपर्दा सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा करोडौं खर्च गर्ने दलहरू जनहितमा मौन बसेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रहरी प्रधान कार्यालयले कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाई लागू गर्न उपत्यका प्रदेश र माताहतका जिल्ला प्रहरीलाई निर्देशन दिएको छ। चाडपर्वका बेलामा कुनै पनि अप्रिय घटना हुन नदिन प्रहरी परिचालन गर्ने, शान्ति सुरक्षा मजबुत गराउने, कोभिड-19 को संक्रमण फैलन नदिने गरी विभिन्न योजनाका साथ प्रहरी प्रधान कार्यालय अघि बढेको छ। सँगै विगतका वर्षमा जस्तै अप्रिय घटना नहोस् भन्ने उद्देश्यले प्रहरी प्रधान कार्यालयले विशेष सुरक्षा व्यवस्था अपनाउने योजना बनाएको छ। काठमाडौँ उपत्यकाको 3 जिल्लामा सुरक्षा योजना एकीकृत गरेर संयुक्त सुरक्षा योजना बनाउने तयारी भइरहेको छ भने बाँकी अन्य जिल्लाका प्रहरी कार्यालय समेत विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। हाल जिल्लाको सुरक्षा योजना तयारी अन्तिम चरणमा पुगेको प्रहरी प्रवक्ता कुबेर कडायतको भनाइ छ। जो पहिलाको रेगुलर चेकपोइन्ट भन्दा चेकपोइन्ट बढाइन्छ अनि नागरिक सहायता कक्षहरू ठाउँ ठाउँमा चाहिँ जिल्ला सदरमुकाममा लगायत मेन ठाउँमा चाहिँ त्यो सहायता कक्षहरू पनि स्थापना गर्ने भावले अभियसली मेन पावरहरू बढी चाहिन्छ। त्यसैले हामीसँग भएको रिजर्भ फोर्स गणहरू, गण, गुल्म, तालिम केन्द्रमा भएका मौजाद प्रहरी जनशक्तिलाई चाहिँ हामी थप मद्दतको हिसाबले आवश्यकता अनुसार परिचालन गर्छौँ। प्रहरीको सुरक्षा योजना सधैँ नै हुने भए पनि चाडबाडका बेला विभिन्न गतिविधि हुने भएको कारण अप्रिय घटना रोक्ने उद्देश्यले अझै गस्ती बढाउने, सुरक्षा चौकी थप्ने र नाकामा विशेष ध्यान दिने प्रहरीको योजना छ। केही दिन अघि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीबाट प्रदेश प्रमुख तथा महानगरीय प्रहरी कार्यालय प्रमुखलाई भर्चुअल बैठक मार्फत आवश्यक रणनीति बनाउन निर्देशन भइसकेको र सोही अनुसार जिल्लालाई समेत वस्तुस्थिति अनुसार योजना बनाउन निर्देशन गराइसकिएको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक कुबेर कडायतले जानकारी दिनुभएको छ। प्रहरी महानिरीक्षकज्यूबाट सबै प्रदेशका प्रमुख डिआइजी साहबहरू त्यसपछि मेट्रोको डिआइजी साहबलाई चाहिँ भर्चुअल मिटिङबाट यो अब चाडपर्व नजिक आएकोले सुरक्षा योजना बनाएर कार्यान्वयन गर्नु भन्ने निर्देशन भएको छ। त्यसमध्ये पहिला चाहिँ सधैँ प्रत्येक वर्ष अथवा प्रत्येक पटक हामी कुनै चाडपर्व ठुल्ठुला मेलाहरू आफ्नो एरियामा हुँदा एउटा सुरक्षा रणनीति सुरक्षा योजना बनाउँछौँ नै। तर अहिलेकोमा चाहिँ अलिकति फरक के छ भने अहिले यो जुन कोभिडको महामारीले सङ्क्रान्त भएको छ देशैभरि अथवा संसारैभरि,
यो कोभिडको महामारीलाई पनि प्रायोरिटी राख्दै सुरक्षा योजना बनाउने भन्ने चाहिँ भएको छ। त्यसो त देशमा कोभिड-19 को संक्रमण समेत रहेकाले त्यसलाई ख्याल गरेर सुरक्षा रणनीति बनाउने काममा प्रहरी कार्यालय जुटिरहेको छ। यसपालि 77 जिल्लामा कोभिड-19 बाट आफू पनि बच्ने र नागरिकलाई समेत बचाउने गरी रणनीति तयार पार्ने कार्यमा प्रहरी कार्यालय लागेको छ। सादा पोसाकमा प्रहरी परिचालन गरी हरेक क्षेत्रमा परिचालन गरिने, मोबाइल गस्ती बढाइने तथा सुरक्षा चौकी थप गरेर शान्ति सुरक्षालाई चुस्त पारिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। लोभलाभमा नपरी काम गर्न र प्रहरीको व्यवहारबाट नागरिकको आत्मसम्मानमा चोट नपुर्याउने ढंगले कार्य गर्न उपत्यकाका प्रहरीलाई सचेत गराइएको छ। सरकारले गत भदौ 22 गतेदेखि लागू हुने गरेको जोर बिजोर प्रणाली कार्यान्वयन गराउन काठमाडौँ उपत्यकाका प्रमुख सडकहरूमा ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गरेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएकोले ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गरेको ट्राफिक प्रहरीले बताएको छ। जोर बिजोरको नियम उल्लङ्घन गर्ने 1000 भन्दा बढी निजी तथा सार्वजनिक सवारी साधनहरू दैनिक कार्यवाहीमा परेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सरकारले जोर बिजोर प्रणाली अन्त्यको घोषणा नगरेसम्म जोर गते जोर नम्बर प्लेटका सवारी साधन र बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन मात्रै सञ्चालन गर्न पाइने जनाइएको छ। बलात्कारको दर दिनानुदिन बढ्दै गएपछि विभिन्न समूहले बलात्कारीलाई कडा कारबाहीको माग गर्दै विरोध गरेका छन्। शनिबार काठमाडौँको माइतीघर र बसन्तपुरमा दर्जनौं किशोरीहरूले बलात्कारीलाई कडा कारबाही गर्नुपर्ने भन्दै विरोध जनाएका हुन्। पछिल्लो समय देशका विभिन्न स्थानमा बलात्कार तथा हत्याका घटना बढ्दा पनि सरकार उदासीन भएको भन्दै उनीहरूले शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार भेटियो, न्याय भेटिएन, बलात्कारीलाई फाँसी दे, सरकारले हाम्रो कुरा सुन्नै पर्छ, बलात्कारीले सजाय पाउनै पर्छ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गरेका छन्। बलात्कारको घटना बढ्दै जाँदा आफूहरू केही पनि कतै पनि सुरक्षित नरहेको भन्दै डर र त्रासमा बस्नु परेकाले सरकारले तत्काल समस्या समाधानका लागि पहल गर्नुपर्ने उनीहरूले बताएका छन्। त्यसैगरी सरकारले बलात्कारीलाई कि त फाँसी दिनुपर्ने, नसके बलात्कारी हौ भनेर निधारमा टाँसिदिनुपर्ने नारा लेखिएको उनीहरूले ब्यानर बोकेका थिए। आजै बसन्तपुरमा कानून भए पनि त्यसको कार्यान्वयन नभएको भन्दै आँखामा पट्टी बाँधेर विरोध प्रदर्शन गरिएको छ। दैनिक 8 वटासम्म बलात्कारका घटना हुने गरेको भए पनि कानून फितलो भएका कारण आरोपीहरूले सजाय नपाउने आरोप लगाइएको छ। भनेको चाहिँ हाम्रो देशमा लजहरू छ, कानुनहरू छ, तर अहिले जुन यो रेपहरूको घटना दिनदिनै यति +6 +7 भइरहेको छ, यसमा चाहिँ हाम्रो सरकारले कुनै पनि नजर लगाएको छैन। रुल्स एन्ड रेगुलेसन हुँदाहुँदै पनि यसरी आँखामा पट्टी बाँधे जसरी बसेको छ हाम्रो सरकार गभर्मेन्टहरू। हाम्रो रुल्स एन्ड रेगुलेसनहरू चाहिँ यसको लागि अगाडि बढेको छैन भनेर देखाउन चाहिँ हामीले यसरी आँखामा पट्टी बाँधेर बसेको। नेपालमा पछिल्लो समय बलात्कारका घटना बढ्दै गए पनि पीडकलाई हदैसम्मको कारबाही नहुँदा पीडितले न्याय पाउन नसकेको गुनासो बढेको छ। असोज 25 गते बस्ने भनिएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित गरिएको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै असोज 23 गते कांग्रेसका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएकोले केन्द्रीय कार्य समितिको बैठक स्थगित गरिएको जानकारी दिएका हुन्। प्रसाईको शुक्रबार काठमाडौँस्थित ओम अस्पतालमा निधन भएको थियो। प्रसाईको निधनमा कांग्रेसले असोज 24, 25 र 26 गते पार्टीको केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयमा झण्डा आधा झुकाउने बताएको थियो। कोरोना संक्रमणका कारण अर्को मिति तय हुन सकेको छैन। घरमा काम गर्ने एक कर्मचारीमा कोरोना संक्रमण भएपछि नेता पौडेल आइसोलेसनमा बसेका थिए। यसअघि असोज 19 गतेलाई निर्धारित बैठक केन्द्रीय सदस्य अर्जुन सिंह केसी र गगन थापा सहित आमन्त्रित केन्द्रीय सदस्य कल्पना चौधरी र शम्भुलाल श्रेष्ठलाई कोरोना देखिएपछि स्थगित भएको थियो। .
पार्टी जसपा नेपालले कार्तिक पहिलो साता केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले कार्तिक 3 र 4 गते बैठक बोलाएका हुन्। बैठकमा संघीय परिषद र केन्द्रीय समिति गठन, पार्टीको विधान संशोधन, कार्यविभाजन र पार्टी समायोजन लगायतका विषयमा छलफल हुनेछ। तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी मिलेर जसपा बनेको 6 महिना हुँदा पनि केन्द्रीय समिति बन्न सकेको छैन। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको रानी पोखरीको पुनर्निर्माण सकेर यसै वर्षको तिहारदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ। सम्भवतः भूकम्पले भत्काएका संयौं सम्पदाहरूमध्ये रानी पोखरी धेरैको चासो र चिन्ता भएको सम्पदा हो। निर्माण सम्पन्न भएको रानी पोखरी यस वर्षको तिहारमा सर्वसाधारणका लागि खोलिने भएको छ। भूकम्पले भत्काएको 5 वर्ष 6 महिनापछि रानी पोखरी पुरानै स्वरूपमा फर्किएको हो। ढिलै भए पनि पुनर्निर्माण सकिएपछि काठमाडौँकै सुन्दरता बोकेको रानी पोखरीले धेरैलाई उत्साहित बनाएको छ। आगामी तिहारमा सर्वसाधारणका लागि खुल्ला गर्नका लागि अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको छ। यो भाइटिकाको दिनमा खोल्ने भन्ने कुरा छ हैन। अब जहाँसम्म लाग्छ अब हाम्रो पहिला महानगरले पनि हामीले भनेको थियौँ अब आउने भाइटिकाको दिन यो कम्प्लिट हुन्छ। हामी त्यो भाइटिकाको दिनमा अब सबै उसमा खोल्ने भन्ने कुरा भएको त्यो अनुसारको काम कम्प्लिट भयो। पोखरीको बीचो भागमा रहेको बालगोपालेश्वर मन्दिरमा यही असोज 15 गते बिहान 8 बजेको साइतमा मुख्य 1 र अन्य 4 गरी 5 स्थानमा गजुर राखिसकिएको छ। मुख्य गजुर 123 किलोग्राम तौलको तामाले बनेको हो। गजुरको बाहिरी भागमा भने सुन लेपन गरिएको छ। भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष तिहारमा सर्वसाधारणले बालगोपालेश्वर मूर्तिलाई पोखरीमा रहेको पुलको मुखमा राखी दर्शन गर्ने गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले यसपालि तिहारमा खुल्ला गरिए पनि कोरोनाका कारण भीड़भाड़ गर्न नदिने बताएका छन्। जहाँसम्म पहिला भूकम्पको अगाडि जुन व्यवस्था भएको थियो त्यो अनुसारमै हुन्छ। त्यो अब हामी मन्दिरसम्म जान आउनको लागि हामी त्यो ठाउँ उपलब्ध त्यो हुन्छ पहिलाको जस्तै। तर एउटा कुरो अहिले असर के भन्दाखेरि अहिले भिडभाड नगर्ने जुन कोभिड कारणले जुन अहिले समस्या देखिएको छ हैन, जसको कारणले अब अलिकति त्यहाँ व्यवस्थित पहिलेको भिडभाड भन्दा पनि अब भिडभाडलाई अब नियन्त्रण गर्ने अलिकति कमजोरी गरेर कम गरेर पठाउनु पर्ने अवस्था आउँछ हैन। अब त्यो विषयमा अब त्यो कसरी अब त्यहाँ प्रवेश गर्नेहरूलाई व्यवस्थापन गर्ने भन्ने कुरो चुनौती छ। ऐतिहासिक सम्पदा निर्माणका लागि सुरुमा काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्ने भने पनि कहिले पुरातत्व विभागसँग त कहिले काठमाडौँ महानगरपालिकासँग नै आन्तरिक कुरा नमिल्दा 3 वर्षसम्म पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। अन्ततः पुनर्निर्माणको काम प्राधिकरणलाई जिम्मा लगाइएको थियो। प्राधिकरणले पनि भक्तपुरको एक उपभोक्ता समितिलाई जिम्मा दिएपछि कामले तीव्रता पाएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। सर्वोच्च अदालतले फेवातालको विषयमा स्थानीय र प्रदेश सरकारलाई पूर्णपाठ प्राप्त भएको मितिले 6 महिनाभित्रै ती संरचना हटाउन भनेको थियो। सो अनुरूप फेवातालको 65 मिटर भित्रका अवैध र अतिक्रमित संरचना गत वर्षको साउनभित्रै हटाइसक्नुपर्ने हो। तर फैसला कार्यान्वयन गर्नुपर्ने म्याद 1 वर्ष घड्किएपछि महानगरपालिकाले फेवातालको बारेमा विस्तृत अध्ययन प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। फेवातालको 65 मिटर मापदण्ड मिचेर बनाइएका भौतिक संरचना भत्काउन पोखरा महानगरपालिकाले नापी कार्यालयको प्राविधिक सहयोगमा 7 महिना लगाएर तयार पारेको विस्तृत अध्ययन प्रतिवेदनमा प्रस्तुत गरिएको छ। प्रतिवेदन अनुसार भत्काउनको लागि सिफारिस गरिएका प्रस्तावमा 8 तले पक्की घरदेखि टहरासम्म गरी झण्डै 500 घर रहेका छन्। महानगरले मुख्यमन्त्रीको रोहबरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदनले 65 मिटर मापदण्डभित्र पर्ने घर टहराहरूको विवरण पनि समेटेको छ भने यी संरचनाहरूलाई मुआब्जा पनि प्रस्ताव गरिएको छ। प्रतिवेदनमा 30, 35 र 65 मिटर गरी अधिग्रहणको वर्गीकरण पनि गरिएको छ।
त्यसमा कति घर कति सार्वजनिक जग्गा पर्छ भन्ने उल्लेख गरिए पनि प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। उक्त प्रतिवेदनमा तालमा सबैभन्दा कम हुने पानीको सतहलाई नै मापदण्ड कायम गर्ने बिन्दुको रूपमा उल्लेख गरिएको पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जेसीले बताउनुभयो। एउटा रिपोर्ट हेर्दाखेरि तालको अगाडि किनारा कुन हो भन्ने कुरो किटानी गरेको छैन। हाम्रो कुरो नै मान्नुपर्छ भन्ने कुरो होइन। हामीले के गर्यो भने हामी ताल अहिलेको तालको पानी भएको किनारा भने तालको किनारा राख्ने भनेर हामीले चाहिँ अध्ययन गरेर एउटा रिपोर्ट बुझाएका छौँ। अब जहाँसम्म अब यो छिटोभन्दा छिटो अब समिति बनाएर अगाडि बढ्छ होला र त्यो हाम्रो रिपोर्टले गर्दाखेरि यदि साँच्चै हाम्रो रिपोर्टलाई बुझ्न चाहनेहरूले त्यसलाई बुझ्यो भने 1-2 महिनामा त्यो फेवातालको समस्या सल्ट्याएर लिएर जान सकिन्छ। तालको मापदण्ड कार्यान्वयनका विषयमा सर्वोच्चको आदेशपछि आर्थिक तथा मानसिक समस्या भोग्दै आएको स्थानीयको गुनासो छ। आफूहरू ताल संरक्षणको विरोधी नभएको तर फेवातालको मापदण्ड नै पारदर्शी नभएको स्थानीय नवीन बरालको भनाइ छ। क्याबिनेटबाट पास हुने गरी सम्बन्धित निकायले सिफारिस गरेर मापदण्ड एकिन रूपमा यो हो र यो कार्यान्वयन गर्ने र यो उद्देश्यको लागि चाहिने फेवाताल संरक्षणको लागि र संरक्षणसँगै के कार्ययोजना हुन् त नि भनेर निश्चित योजनाको लागि फेवातालको लागि एउटा खाका बनाएर कुनै पनि मापदण्ड तोकेको स्पष्ट रूपमा हामीले अहिलेसम्म प्रमाणित प्रतिलिपि कहीँबाट पनि पाउन सकेका छौँ कानुनी सरकारी निकायबाट। फेवाताल संरक्षण गर्नु राज्यको दायित्व हो भने नेपाल सरकारलाई बुझाइएको प्रतिवेदन सरकारले निर्णय गरेपछि मात्र कार्यान्वयनमा जानेछ। वर्षौंदेखि भोगचलन गर्दै आएका जग्गाधनी र लालपूर्जाधरीहरूको समस्या र भावनाको कदर गर्नु पनि सरकारको दायित्व रहेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। काठमाडौँ मनोहरा सरसफाई अभियानको 186औं हप्ता पूरा भएको छ। स्वच्छता मेरो पहिचान, सफाईमा मेरो योगदान, स्वच्छ सफा हराभरा मनोहरा भन्ने नाराका साथ सरसफाई अभियान चलिरहेको छ। काठमाडौँ स्थित बालकुमारीमा आज भएको कार्यक्रममा सहभागीहरूले अहिलेसम्मको अभियान सफल भएको र अब झन उत्साहका साथ सरसफाई अभियानमा लाग्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषित हमलाले नागरिकको दायित्वसँग जोडिएका सबै विषयमा सञ्चार माध्यमबाट राष्ट्रिय एजेन्डाको रूपमा अघि बढाउने धारणा राख्नुभयो। प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा, सोशल मिडियामा सबै मिडियाको तर्फबाट, सबै सञ्चार क्षेत्रको तर्फबाट यहाँहरूको अभियानलाई पूर्ण सहयोग गर्ने म घोषणा गर्न चाहन्छु। आगामी दिनमा पनि म यहाँहरूलाई स्थान दिन चाहन्छु। अहिलेको अवस्थामा मैले बिहान रेडियोमा बोल्दा होस्, दिउँसो रिपोर्टर्स नेपालमा बस गर्दा होस्, बेलुका टेलिभिजनमा बस गर्दा पनि म यहाँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउने प्रण गर्न चाहन्छु। कोरोना संक्रमणबाट देश आक्रान्त बनिरहेको बेला यसलाई नियन्त्रण गर्न नागरिकको ठूलो भूमिका रहने भएकोले सबैले स्वास्थ्यको मापदण्ड पालना गर्न थमलाले सुझाव दिनुभयो। कार्यक्रममा अभियानका अध्यक्ष चन्द्र दङ्गालले मनोहरालाई सधैँ स्वच्छ सफा र हराभरा बनाउने उद्देश्यले आफूहरू अघि बढेको बताउनुभयो। अभियानमा नेपाली सेना, नेपाल प्रहरी, विभिन्न संघ-संस्था तथा स्थानीयवासी गरी सयौंको संख्यामा सहभागिता रहेको थियो। कार्यक्रममा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष धमला सहित 2 दर्जन बढी अभियन्तालाई सम्मान पनि गरिएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। डाक्टर गोविन्द केसीको मागप्रति बेवास्ता गर्दै सरकारद्वारा अनसन तोड्न आग्रह, धोका दिएको भन्दै केसी समर्थक सडकमा, चिकित्सक संघले भोलि आकस्मिक बाहेक सेवा ठप्प पार्ने। कोरोना संक्रमणको दैनिक वृद्धिमा आज नयाँ कृतिमान। एकै दिन 5000 भन्दा धेरै संक्रमित, निको हुनेको संख्या गिरावट हुँदा सक्रिय संक्रमित 31,000 नजिक। कोरोनाले महामारीको रूप लिइसक्दा पनि सरकार गम्भीर बन्न सकेन। नियन्त्रणका लागि गठन गरिएको सीसीएमसी पनि निकममा, ठूला राजनैतिक दल पनि गैर जिम्मेवार। कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाउने प्रहरीको तयारी, आफू पनि बच्ने र नागरिकलाई पनि बचाउने रणनीति अख्तियार गरिँदै। बलात्कारका घटना दिन प्रतिदिन बढेपछि अपराधीलाई कडा कार्यवाहीको माग गर्दै सडकमा जनता, भएको नियम पनि प्रभावकारी कार्यान्वयन नगराइएको भन्दै सरकारप्रति आक्रोश। 27 वर्षदेखिको युद्धलाई विराम दिन अर्मेनिया र अजरबैजान तयार। सीमा क्षेत्र नार्गोनो काराबाख क्षेत्रमा 2 हप्तादेखि भइरहेको तनाव तत्कालका लागि अन्त्य।
र युएफए नेसन्स लिग फुटबल अन्तर्गत आजसम्म चरणको खेलमा स्पेन र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा, अर्को खेलमा जर्मनी र युक्रेन बीच भिडन्त। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालको अर्थतन्त्रमा कोरोना महामारीले गहिरो धक्का पुर्याएको छ। कोरोना भाइरस र अन्य कारणले तत्काल अर्थतन्त्रको पुनरुत्थान सम्भव नभएको विश्व बैंकले आकलन सार्वजनिक गरिसकेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने कतिपय बलिया अर्थतन्त्र भएका देशहरूभन्दा नेपाल अझै बलियो स्थितिमा रहेको दावी गरिरहेका छन्। विश्व बैंकले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर नगण्य हुने अनुमान गरेको थियो। दक्षिण एसिया स्तरीय अर्धवार्षिक प्रतिवेदनमा विश्व बैंकले नेपालको आर्थिक वृद्धिमा नराम्रो धक्का लागेको उल्लेख गरेको छ। आर्थिक वर्ष 2077-78 नेपालको आर्थिक वृद्धि दर नराम्रोसँग खुम्सिएर 0.6% पुग्ने आकलन गरेको छ। तर प्रधानमन्त्री केपी ओली भने सो प्रतिवेदनमा उल्लेख भएको विषयलाई मान्न तयार छैनन्। ओलीले कोभिड-19 का कारण अर्थतन्त्रमा गम्भीर धक्का लागे पनि ठूला देशको जस्तो अर्थतन्त्रमा असर नपरेको दावी गर्दै विश्व बैंकको अनुमानलाई चुनौती दिएका हुन्। शुक्रबार प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संघको सम्मेलनलाई सम्बोधन गर्दा कोरोनाले नेपालको अर्थतन्त्रमा दीर्घकालीन धक्का दिन नसक्ने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले कतिपय बलिया अर्थतन्त्र भएका देशहरूभन्दा नेपाल अझै प्लसको स्थितिमा रहेको बताए। कोभिड-19 को कारणले हाम्रो आर्थिक वृद्धि दरमा गम्भीर धक्का लागेको छ। तैपनि कतिपय बलिया अर्थतन्त्रहरू भन्दा हामी अझै पनि प्लसको स्थितिमा छौँ। जिरोमा गएका छैनौँ, माइनसमा जाने सम्भावना छैन। यसरी नेपालको अर्थतन्त्र लोकतन्त्र स्थापनापछि र खास गरी संविधान जारी भएर तीनै तहका निर्वाचनहरू भइसकेपछि नयाँ सरकारको निर्वाचित सरकारको गठन जब भयो, संविधान सम्मत सरकारको गठन जब भयो, त्यसपछि नेपालले आशाका किरणहरू जगाउने खालका विकासका गति, रूपान्तरणका गति, सामाजिक न्याय समानतातर्फका प्रयासका क्षेत्रहरूमा गति हासिल गर्दै अगाडि बढ्यो। कोरोना भाइरसका कारण विश्वको आर्थिक क्रियाकलाप ठप्प प्राय भएकाले नेपालको अर्थतन्त्रमा त्यसको असर पर्न गएको हो। गएको आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 0.2% को हाराहारीमा मात्रै रहेकोमा पछिल्लो प्रक्षेपणबाट भने नेपालको अर्थतन्त्र 0.6% पुग्ने विश्व बैंकले जनाएको छ। प्रधानमन्त्री ओलीले भने आर्थिक वृद्धि दरमा पर्न सक्ने असरलाई बेवास्ता गरेको जस्तो देखिन्छ। गएको आर्थिक वर्षमा नेपालको अर्थतन्त्र ऋणात्मक बन्नबाट मुस्किलले जोगिएको थियो। लगातार 2 वर्ष नेपालीको औसत आय बढ्न सकेको छैन। केन्द्रीय तथ्याङ्क विभागका अनुसार वैशाखमा गएको आर्थिक वर्षमा आर्थिक वृद्धि दर 2.27% रहने प्रक्षेपण गरिएको भए पनि विश्व बैंकले महामारीको विनाशकारी असर लम्बिने भएकाले आगामी आर्थिक वर्ष 2078-79 मा अर्थतन्त्रको विस्तार 2.5% मात्रै हुने आकलन गरेको थियो। 3 वर्षमा औसत 7% को आर्थिक वृद्धि दर हासिल गरेको नेपालको आर्थिक वृद्धि दरको गति गत आर्थिक वर्षबाट 0% तर्फको यात्रा सुरु भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। कोरोना संक्रमणको कारण ठप्प रहेको भ्रिकुटी मण्डपको बजार क्षेत्रमा चाडबाड नजिकैसँगै काठमाडौँमा चहल पहल बढ्न थालेको छ। भ्रिकुटी मण्डप क्षेत्रमा मानिसहरूको चहल पहल बढ्न थालेपछि व्यापार पनि बढ्न थालेको भन्दै त्यहाँका व्यापारीहरू खुसी भएका छन्। कोरोनाको कारण लामो समयसम्म व्यापार व्यवसाय ठप्प हुँदा गुजारा चलाउन समेत मुस्किल अवस्थामा पुगिसकेको उनीहरूको पुनः व्यापार व्यवसाय बढ्न थालेपछि खुसी भएका छन्। दशैँलाई लक्षित गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै र गराउँदै बजार तथा पसल सञ्चालन गरेको काठमाडौँ निम्न व्यापारी संघका सह-अध्यक्ष चिन्तामणि प्रसाईले बताउनुभयो। कोभिड-19 को कारण अहिले विश्वमा असर परिरहेको बेला हाम्रो यो बजारमा असर नपर्ने भन्ने कुराहरू भएन। यति हुँदाहुँदै पनि नेपालीहरूको महान चाड बडा दशैँलाई एउटा निर्दयता अपनाउँदै केही न केही रूपमा मनाउनु पर्छ भन्ने मान्यताका आधारमा हामीले हाम्रा गेटहरूमा चाहिँ यो कोरोना रोग सम्बन्धी स्वास्थ्य मापदण्डहरू अपनाएर चाहिँ हामीले बजार पसलहरू खोलेका छौँ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै सो क्षेत्रमा आउने ग्राहकहरूलाई मास्कको प्रयोग तथा बजार क्षेत्रमा प्रवेश गर्नुअघि सेनिटाइजरको प्रयोग गर्न लगाउने उहाँले बताउनुभयो। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै दशैँमा किनमेल गर्न आउँदा स्वास्थ्य सावधानी अपनाएर आउन पनि उहाँले सबै ग्राहकलाई आग्रह गर्नुभयो।
यो साता शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। बुधबार 1600 अङ्कमाथि पुगे पनि अन्तिम दिन बिहीबार नेप्से 11.34 अङ्कले घटेर 1589.64 अङ्कमा पुगेर बजार बन्द भएको थियो। नेप्सेमा करेक्सन हुँदा कारोबार रकम भने 3 अर्ब पुगेको थियो। नेप्से 193 कम्पनीको 1,11,64,506 किता शेयर किनबेच हुँदा 2,90,50,58,000 को शेयर कारोबार भएको थियो। हाइड्रो पावर समूहको सूचक सबैभन्दा बढी घटेको थियो। हाइड्रो पावर समूहको सूचक सर्वाधिक 3.8% ले घटेको थियो। बैंकिङ समूहको सूचकमा 0.68% ले गिरावट आएको थियो। नेप्से दोहोरो अङ्कले घट्दा वित्त कम्पनी समूहको सूचकमा भने 3.91% ले वृद्धि भएको थियो। सर्वाधिक कारोबार हुने शीर्ष 5 कम्पनीहरूमा कुमारी बैंक बाहेक 4 वटा हाइड्रो पावर रहेका छन्। अरुण कावेली हाइड्रो पावरको सर्वाधिक 12,41,80,000 बराबरको कारोबार हुँदा नेशनल र सानिमा माई हाइड्रो पावरसँगै कुमारी बैंक र अरुण भ्याली हाइड्रो पावर कारोबार रकममा अगाडि रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आर्मेनिया र अजरबैजान युद्धविरामका लागि तयार भएका छन्। मस्कोमा शनिबार बिहानदेखि सुरु भएको 10 घण्टाको लामो वार्तापछि दुवै पक्ष युद्धविरामका लागि तयार भएको हो। सीमा क्षेत्र नागोर्नो काराबाख क्षेत्रमा 2 हप्तादेखि भइरहेको तनाव तत्कालका लागि रूसी मध्यस्थतामा अन्त्य हुने बताइएको छ। रूसी विदेश मन्त्रीका अनुसार रेड क्रसले द्वन्द्वग्रस्त क्षेत्रमा मध्यस्थता र मानवाधिकारका कार्यक्रम सञ्चालन गर्नेछ। अब खेलकुद समाचार। यूएफए नेशन्स लीग फुटबल अन्तर्गत आज समूह चरणको खेलमा स्पेन र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुँदैछ। समूह चरणको तेस्रो खेलमा स्पेन र स्विजरल्याण्ड भिड्न लागेका हुन्। खेलमा हुने 2 टोली बीचको खेल नेपाली समय अनुसार राति 12:30 सुरु हुनेछ। अघिल्ला 2 खेलमा 4 अङ्क जोडेको स्पेन लीग समूह चरणको 4 शीर्ष स्थानमा रहन सफल भएको छ भने स्पेनले पहिलो खेलमा जर्मनीसँग 1-1 गोलको बराबरी खेलेको थियो। तर दोस्रो खेलमा स्पेनले युक्रेनलाई 4-0 ले हराएको थियो। स्विजरल्याण्ड भने पहिलो जितको खोजीमा हुनेछ। समूहको पुछारमा रहेको स्विजरल्याण्डले 1 अङ्क जोडेको छ। पहिलो खेलमा युक्रेनसँग 2-1 ले हारेको स्विजरल्याण्डले दोस्रो खेलमा जर्मनीसँग 1-1 गोलको बराबरी खेलेको थियो। यसैबीच समूहको अर्को खेलमा जर्मनी र युक्रेन बीच प्रतिस्पर्धा हुनेछ। 2 खेलमा 3 अङ्क जोडेको युक्रेन तालिकाको दोस्रो स्थानमा रहेको छ। जर्मनी विरुद्ध मैदानमा उत्रँदा युक्रेन दोस्रो जित निकाल्ने योजनामा हुनेछ। यता जर्मनी भने पहिलो जितको खोजीमा हुनेछ। जर्मनी 2 खेलमा 2 अङ्क जोडेर समूहको तेस्रो स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। डाक्टर गोविन्द केसीको मागप्रति बेवास्ता गर्दै सरकारद्वारा अनसन तोड्न आग्रह, धोका दिएको भन्दै केसी समर्थक सडकमा, चिकित्सक संघले भोलि आकस्मिक बाहेकका सेवा ठप्प पार्ने। कोरोना संक्रमणको दैनिक वृद्धिमा आज नयाँ कृतिमान। एकै दिन 5,000 भन्दा धेरै संक्रमित, निको हुनेको संख्यामा गिरावट आउँदा सक्रिय संक्रमित 31,000 नजिक। कोरोनाले महामारीको रूप लिइसक्दा पनि सरकार गम्भीर बन्न सकेन। नियन्त्रणका लागि गठन गरिएको सीसीएमसी पनि निकममा, ठूला राजनैतिक दल पनि गैर जिम्मेदार। कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर चाडबाड विशेष सुरक्षा योजना बनाउने प्रहरीको तयारी। आफू पनि बच्ने र नागरिकलाई पनि बचाउने रणनीति अख्तियार गरिँदै। बलात्कारका घटना दिन प्रतिदिन बढेपछि अपराधीलाई कडा कार्यवाहीको माग गर्दै सडकमा जनता। भएको नियम पनि प्रभावकारी कार्यान्वयन नगराइएको भन्दै सरकारप्रति आक्रोश।
27 वर्षदेखिको युद्धलाई विराम दिन अर्मेनिया र अजरबैजान तयार। सीमा क्षेत्र नागोर्नो काराबाख क्षेत्रमा 2 हप्तादेखि भइरहेको तनाव तत्कालका लागि अन्त्य। र UEFA नेसन्स लिग फुटबल अन्तर्गत आज समूह चरणको खेलमा स्पेन र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा। अर्को खेलमा जर्मनी र युक्रेन बीच भिडन्त। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।